चाहिँ हामी चन्द्रगिरी कलरतिर लाग्दैछौँ आज सेप्टेम्बर 15 तारिक 2021 को दिन। पानीहरू परिरहेको अवस्था छ, बिस्तारै बिस्तारै खाल्टाहरू बाटोहरू भित्र लाग्दैछ कि चन्द्रगिरी जाँदैछु। चन्द्रगिरी जाने बाटो र आज पानी सिमसिम पानी परिरहेको छ। यहाँको ट्याक्सी यस्तो हुन्छ। चन्द्रगिरीको डाँडा जस्तो चाहिँ यहाँ धेरै माथिबाट सर चन्द्रगिरीतिर लाग्दैछौँ है। आज चाहिँ चन्द्रगिरी के कस्तो छ र चन्द्रगिरी धेरै दिन पछाडि सिधै उकालो हो कि होइन उपाधि बहिनीलाई सोध्नु। चन्द्रगिरी जाने बाटोतिर चाहिँ लाग्दैछ तर कुन चाहिँ बाटो हो कि होइन सर्टकट बाटो होला चन्द्रगिरी जाने। सोध्नु नि ओ माइ गॉड खालि घर चाहिँ यो चन्द्रगिरी जाने बाटो हो यही हो त। बिस्तारै कान्छी स्लो डाउन चन्द्रगिरी जाने उकालो र धेरै साथीहरूले काठमाडौँ आएपछि अथवा नेपाल आएपछि देश देखाएको र यहाँ चन्द्रगिरीको ठाउँहरू देखाउने गर्छन्। र मैले पनि आज चाहिँ र सेप्टेम्बर 15 तारिकको दिन चाहिँ यहाँ चाहिँ अब चन्द्रगिरी आएको छु र तपाईँले देखिरहनु भएको छ यो चन्द्रगिरीको जुन बाटो ट्याक्सी लाइनहरू छन् र आज चन्द्रगिरीको यो गेट जस्तो छ हेर्नु। म तपाईँलाई देखाउन चाहन्छु चन्द्रगिरी जाँदै गरेको गेट। चन्द्रगिरीको गेट चन्द्रगिरीको उकालो चन्द्रगिरी फाइनली सबले यो लभ साइनमा फोटो खिच्दै गर्छन्। वरिपरि घुम्नु चन्द्रगिरी सुन यो पार्किङ गाडी राख्ने बाइकहरू कहाँ राख्न सकिन्छ? सिधै अगाडि गयो त्यो ओकालम बोर्ड दिएको छ नि त्यो त माथि हो। र हामी अब चाहिँ अहिले फेरि पार्किङतिर जाँदैछौँ है। र पार्किङ जाने ठाउँ यतातिर छ सरल दाहिनेतिर यता हेलमेटको सुरक्षा आफ्नै गर्नु होला। फाइनली चन्द्रगिरी आइपुगेको छु। फाइनली सेप्टेम्बर 15, 2021 को दिन चाहिँ चन्द्रगिरी आइपुगेको छौँ र चन्द्रगिरीमा गएर चाहिँ हामी आज के गर्छौँ त अपडेटहरू पस्किनेछु हेर्दै रहनुहोस्।
आज चन्द्रगिरी आइपुगेको दिन सेप्टेम्बर 15, 2021 को दिन। हेलो एन्ड नमस्ते, तपाईँहरू समक्ष आज सेप्टेम्बर 15, 2021 को दिन नेपालको काठमाडौँ जहाँ चाहिँ चन्द्रगिरी यति धेरै फेमस र टुरिस्ट सेन्टर छन्। यहाँ चाहिँ हजारौँ मान्छेहरू देश विदेशदेखि यो चन्द्रगिरीलाई हेर्नका लागि मात्रै आउँछन्, सिर्फ हेर्नको लागि या टुर गर्नको लागि। तर आज म भाग्यवश त्यही चन्द्रगिरीको डाँडामा उभिएर तपाईहरूलाई यो ठाउँ, यो चन्द्रगिरीको ठाउँ स्थानहरूमा के कस्ता छन् त टुरिस्टहरूलाई र भ्रमण गर्न आउन व्यक्तिहरूको लागि के कस्तो उपलब्ध छ त यहाँ, त्यो चिजहरू म तपाईँलाई देखाउन चाहन्छु। तर तपाईँलाई यो चिज देखाउन चाहन्छु कि हेर्नुहोस्, चन्द्रगिरीको टापुदेखि डाँडादेखि तपाईँले पारिपट्टि हेर्दाखेरि चाहिँ सटक्कै सहर बजारहरू कति मजाले देख्न सकिन्छ। र आजको मौसम भन्नै पर्छ भने खासै पानी त परेको छैन, घुमिएको छ। र डाँडातिर फर्केर तपाईँलाई म देखाउन चाहन्छु। डाँडातिर तपाईँलाई हेर्नुहोस्, जसरी यो डाँडाको वरिपरिहरू खुइदिएको छ र जसरी यो डाँडाको वरिपरि बादलहरू छन्, हेर्नुहोस् यो चन्द्रगिरीको डाँडा उकालोमा तपाईँलाई देख्नुहोस् र घुमिएको छ, तर पानी भने परेको छैन। यो चन्द्रगिरी विशेष गरी तपाईँहरूलाई यसको बारेमा केही कुरो भन्नै पर्छ। र यसलाई एउटा म्युनिसिपालिटी अथवा एउटा नगरपालिकाको हिसाबमा पनि घोषित गरिएको छ है, डिसेम्बर 2014 मा। र चन्द्रगिरी यो चन्द्रगिरीको बारेमा चाहिँ विशेष गरी मान्छेहरूले फेसबुक र सामाजिक सञ्जालमा हाल्ने गर्छन् लभ साइनमा फोटो खिचेर। त्यो ठाउँमा गएर म पनि फोटो खिच्नु पाए पनि हुन्छु र म पनि भन्ने चाहनाहरू हुन्छ नि, आफ्नो इच्छाहरू। र मानिसले यहाँ आएर खिच्ने गर्छ। हेर्नुहोस्, यो लभ एङ्गलमा बसेर जोडी दम्पति र केटाकेटी युवा भर्खरको युवा मात्रै होइन नि, बुढापाकाहरू पनि यहाँ आएर फोटोहरू मजाले लिने गर्छन्। र यसरी नै तपाईँलाई म फेरि चन्द्रगिरीको उता जुन प्रवेशद्वार छ, त्यो प्रवेशद्वारमा हेर्नुहोस्, त्यहाँ चन्द्रगिरी लेखिएको छ, त्यहाँ पनि लभ साइन छन्, मानिसहरू जाने र आउने गर्छन्। र योभन्दा उतापट्टि यतातिर पनि देखाउन चाहन्छु। हेर्नुहोस्, यहाँ चाहिँ ट्याक्सी लाइन छ, जहाँ ट्याक्सीहरू अब टुरिस्टहरू आउँछन् र टुरिस्टहरूलाई चाहिँ लाने ल्याउने सुविधाहरू पनि छन्। र तपाईँलाई म अलिकति उँधोतिर लान्छु। आखिर म चन्द्रगिरीमा आइसकेको छु र यो चन्द्रगिरी टापुदेखि मुनि रहेको एउटा यहाँ पानी उम्रिएको छ। यो पानीमाथि मानिसहरू आएर फोटो खिच्ने गर्छन्। र फोटो मात्रै होइन, यहाँ चाहिँ बच्चा बच्चीहरू पनि पौडी खेलेको अथवा यो पानीभित्र प्रवेश गर्ने कुरोहरू नियमहरू छन्। तर कतिजनाको बच्चाहरू यहाँ आएर खेलेको देख्न सकिन्छ। आज धेरै लगभग 2 वर्षभन्दा ज्यादा भइसक्यो सर, लकडाउनको कारणले गर्दाखेरि यो चन्द्रगिरीमा कतिजना मान्छेहरू आउनु सकेको छैनन् भने अहिले चन्द्रगिरी ओपन भएको तपाईँहरूलाई जानकारी म गराउन चाहन्छु। र सबैलाई चन्द्रगिरीको वरिपरि परिक्रमहरू गराउन चाहन्छु। र अझै धेरै छन्, चन्द्रगिरीको भित्र टिकट काटेर घिर्लिङ है हामी केबल कार कुदाउँछौँ, त्यो पनि म तपाईँलाई देखाउने छु। चन्द्रगिरीको टापुदेखि हेर्दाखेरि काठमाडौँ र काठमाडौँ भन्नाले गर्दाखेरि यो एक भाग मात्रै यस्तो देखिन्छ। हेर्नुहोस्, काठमाडौँको एक भाग लगभग 1.8 मिलियनभन्दा ज्यादा मान्छेहरू सिर्फ काठमाडौँमा मात्रै बस्ने गर्छ। र भक्तपुर, कीर्तिपुर, काठमाडौँ सबै जोड्नु हो भने लगभग 5 मिलियनभन्दा ज्यादा मानिसहरू बस्ने गर्छन् चन्द्रगिरी। अब हामी चाहिँ यो चन्द्रगिरीको जुन यो टिकट काट्नेमा छौँ, काउन्टरमा छौँ, टिकट काउन्टरमा आइसकेको छौँ। र टिकट काउन्टरमा चाहिँ शर्तहरू यस्तो राखेको छ र खरिद गरेको टिकट अरूलाई दिने र फिर्ता
फिर्ता गर्न पाइने छैन। टिकट खरिद गरिएको मिति 7 दिनभित्रमा चल्ने देखिएको छ र अर्को कुनै पनि व्यक्तिलाई प्रवेश अनुमति दिनेमा नदिने है। भनेपछि यहाँ एउटा काउन्टरमा छौँ, चन्द्रगिरीको टिकट काउन्टर र आज त्यति मानिसहरूको भिडहरू देखिएको छैन र यो चन्द्र परिसरमा भर्खर खोलिएको हुन्छ र अब टिकटको दाम हुनसक्छ 600, 700, 800 अब कति भन्ने कुरो जान्नको लागि चाहिँ अब अहिले अब र दुईवटा टिकटलाई चाहिँ 1400 भनिएको छ जनाएको छ र म चाहिँ अब टिकट किन सकेपछि 500 भएन 1500 ल। टिकट काउन्टरमा हामीले टिकट काटिसकेका छौँ है र यो चाहिँ एउटा चन्द्रगिरीको एउटा भिजिट र ओके टिकट तिमीले राख। अब हामी जाँदैछौँ, चन्द्रगिरीको टिकट हामीले पाइसक्यौँ। अब हामी मजा गर्छौँ। सट्टै इन्ट्रेन्स। अब चाहिँ हामी चन्द्रगिरीको केबल कारमा चाहिँ हामी चढ्नको लागि चाहिँ यहाँदेखि हुँदै टिकट काउन्टरदेखि हुँदै हामी बिस्तारै यतातिर जाँदैछौँ। हेर्नुहोस् यो टिकट काउन्टर इन्ट्रेस्ट गर्ने ठाउँ। अब हामी टिकट काउन्टरको तिर जाँदैछौँ है। आज सेप्टेम्बर 15 तारिक 2021 को दिन काठमाडौँ चन्द्रगिरी भिजिट। चन्द्रगिरीको माथिबाट चाहिँ यस्तो देखिन्छ होइन, रमाइलो ठाउँ। अब हामी यो चाहिँ के रहेछ भने इन्ट्रेन्स प्रवेशद्वार। यहाँ मास्क कम्पलसरी, कृपया मास्क र सेनिटाइज गरेर अनिवार्य प्रयोग गर्नुहोस् भनेर सेनिटाइज सेनिटाइज गर्ने यहाँ रहेछ। ठिक छ एकदम रमाइलो र अब हामी प्रवेश गरिसकेका छौँ ठाउँमा। सेनिटाइज भइसक्यो, ह्यान्ड सेनिटाइज। टिकट काउन्टरमा हामी छौँ। हाम्रो टिकट काउन्टरमा चेकिङ यसरी हुन्छ। थ्याङ्क यू। अब हामी टिकट काउन्टर लगभग 2 सालभन्दा ज्यादा चन्द्रगिरी बन्द भएको थियो। यो चन्द्रगिरी अहिले खुलेको छ र अब हामी केबल कार चढ्नको लागि हामी जाँदैछौँ। बस अब यहाँ केबल कार कसरी आउँदो रहेछ हेर्नुहोस्। केबल कार आइयो, आएको देख्नुहोस् दृश्य तपाईँले देखिरहनु भएको छ। यो केबल कार आइरहेको दृश्य। हामी यहाँ केबल कारभित्र यसै अब यो चन्द्रगिरीभित्र रहेको यो केबल कार लगभग यो केबल कारभित्र अब यहाँ जस्तो अब प्रोटेक्सन नियमअनुसार चल्नुपर्ने देखिन्छ। ल अब हामी प्रवेश गरौँ। कान्छी उता म यता। ल तिमी यता आऊ। ओके म लड्छु अहिले। लु जानुहोस्। अब हामी चाहिँ लगभग अब हामी अब दीदी ने बैठी ना ये ऊपर दीदी खाके खुली रहती है साइड लाइन धोखा लगा दी हां आपने लाइन जाते हां बेटा ठीक से। अब हामी सी केबल कार भन्छ, यसलाई घिर्लिङ भन्छन्। जे भए चाहिँ चन्द्रगिरीदेखि हामी चढेर हामी जानेछौँ र मेरो साथमा 2-3 जना अब हाम्रो ग्रुपमा हुनुहुन्छ र नयाँ हुनुहुन्छ। तर जे होस् अब हामी यात्रा गर्दैछौँ चन्द्रगिरीको। अब यसरी जाँदैछ हेर्नुहोस्,
अरे तिमीलाई त देख्थ्यौ बाहिर है यो छ यो होला ओए मैले त देख्थे वाउ तू तोरा खाइछ त फ्यान्टास्टिक अलिकति सर माथि देख्छ हेर्छ आमाले के आमाले हेर्ने रे आमा माथि माथि हेर्छ नि त कसरी जान्छ रे यता आउनु नि यता आउनु जा यताबाट हेर्दा पनि भयो नि त जताबाट हेर्दा हुन्छ उताबाट आउँछ उताबाट हिँड्छु अनि यही माथि कसरी हिँड्छ नि त्यही हेर्छ नि त लु हामी सबले हेर्ने हो हेर्ने त हैन ले हेर्ने बाबु लु इनको सुकेन हाँ हाँ हम भी जा रहा हूँ सेम बाटो है ना अब क्या कर रहा है बात मेरे को खींच रहा है ओके बताओ हम भी इंडियन है देखो हमसे दार्जिलिंग से आया है दार्जिलिङ से हाँ हाँ देखो नेपाल में क्या क्या हो रहा है क्या हो रहा है सब देख देखा है हम ए दार्जिलिङ वासी दार्जिलिङ हामी एक बार त्यो अस्ति हैन हाँ त्यो हेर्नु पाएन चिडियाखाना हाँ देखो चिडियाखाना हेर्न पाएन बन्द थियो बिहीबार थियो बन्द थियो के बिहीबार यो पनि बन्द थियो अरे नि भर्खर खोलेको अरे नि त यो त खोलिरहेछ अस्तिदेखि अस्ति भर्खर भर्खर भन्दै थियो हेर्नुहोस् यस्तो रमाइलो छ है म त पहिला कहाँ हिँड्छमा देखिन किन पहिराएको दोसर बाटो है दोसर बाटो हुँदैन दिदी दर्शक बिन तपाईँको समक्ष हामीले देखाइरहेको यो चाहिँ चन्द्रगिरीको जुन चाहिँ हामी केबल कार चढेर जाँदैछौँ र जहाँनिर आउनु छ माँ जी कैसे लगा ठीक है रमाइला भगवान के कृपा है ओके आदमी सब बनाइने तना दिदी आदमी के माने आदमी के कथी छुटल कथू न छुटल हमें सास खाली कहते माने आपका बेटी है हमार बेटी है ओके आपके बेटी के साथ में है क्या देखो हमें देखो माय डियर फ्रेंड्स आई एम विथ senior citizens from the Indian. They come to visit here. So I'm so glad to meet them. They are my. हम धरैत रहली सिका के धर लिए ना बुआ त कोट ज्याकेट न राख के कोट मास्क खोल न कस्तो उपवा छ न यहाँ छैन क्या यो के यहाँ पुलिस छैन एकछिन न भिडियो त एकचोटि मात्रै खिच्न पाइन्छ त फेरि आएर खिच्नु त टाइम लाग्छ त्यही त बल्ल बल्लको चेहरा भगवान से दिया है चेहरा हम कैसे छोप छोप खै म समझलिन अच्छा है देखो क्या सुनसान जग्गा यो मनकामना भन्दा माथि छ हो हजुर मनकामना भन्दा माथि छ माथि छ मनकामना भन्दा माथि छ निकै बेर पो लाग्दो रहेछ त पुग्नु त देखो तल हेर्नु न तल जाने बेला पो खतरा ओहो काठमाडौँ त यहाँबाट पो देख्दै रहेछ उता देखाउनु न काठमाडौँ मेन त ओ क्या त्यता त्यो कालो मसिन गडबड हुँदैछ हो त्यसरी देखाउनु होला मेन काठमाडौँ उता यत्रो ठाउँमा मिलियन हेर्नु न पुरै सुरुमा बेटवा आला एक दिनमा घुम्न पाउन सक्छ मान्छे गाडी लिएर पाउन सक्दैन के यत्रो ठाउँमा मिलियन मान्छे बसेको केबल गाडी लिएर पुलिस है नीचा मिलियन आदमी है इधर देखो ये छोटे शहर यता भिडियो गर्नु कोही दामी आयो अलि डाँडामा चाहिँ स्लो हुँदो रहेछ यो छैन दिदी टाढा है लम्बाइ मनकामना टाइम लागेछ हुनसक्यो त टाइम देखि मनकामना उसो पठा थियो कैसे पूजा गर्नु धेरै सालपछिको चाहिँ यहाँ चाहिँ हामी घुम्न आएको छौँ र यो घुम्ने ठाउँमा चाहिँ रहेको छ यो चन्द्रगिरीको डाँडा यसलाई चाहिँ हामी कसैले गिर्लिङ भन्छन् कसैले केबल कार भन्छन् जे भने तापनि हामी आज सेप्टेम्बर 15 तारिक 2021 को दिन चाहिँ र बाहिरको वातावरण चाहिँ कस्तो छ भने अलिकति धुम्मिएको छ है खासै पानी पनि परेको छैन तर माथि जुन यो केबल कारदेखि मुनि हेर्दाखेरि चाहिँ यति ठुलो काठमाडौँ रहेको छ हेर्नुहोस् यस्तो धुम्मिएको छ
जति नै तपाईँले भिडियोमा देखिरहनु भएको छ भने योभन्दा त अझै खुलेर पनि देख्न सकिन्छ तर म पुरा देखाउन सक्दिनँ र तपाईँलाई यसको म केही जानकारीहरू पछि नै रहनेछु र तपाईँलाई देखाउन चाहन्छु भने खास गरी यतातिर हेर्नुहोस् त उँधोतिर देखाइदिनु यता होइन कि उता गरौँ न यहाँ ओ बादलमा केही पनि आउँदैन केही पनि आउँदैन कान्छी इट्स ओके ओके यता देखाउँ त्यो तलको गाउँ र मलाई चाहिँ निस्किनु पर्यो गाउँ त निस्किँदैन म त निस्केको हुनुपर्छ यो भिडियोमा म निस्केन भने त कहाँ भयो त म यहाँ घुम्न आएको कौन हे भन्छ फेरि हो आउनु पर्यो नि त ओहो हामी कहाँ आएको निकै टाढो उयो डाँडा माथि उता मन्दिर छ नि होइन मन्दिर छ धेरै छ त्यहाँ होटल छ छेउमा होटल बनेछ ए त्यसो भने त जस म मजै गरेछु त्यहाँ पनि होटल छ अहिले यता बनिरहेको थियो त्यहाँ बस्नलाई बनिसक्यो कि त्यो टुरिस्टहरू आएर बस्दा हुन्छ पैसा तिरेर बस्नु पाइन्छ तलबाट बुक गर्नु सबै भइहाल्छ लिएर बनाएको छ नेपालले बनाएको छ रोड बनाएको छैन त्यत्रो फाल्टाङ खुल्टुङ आम्माम गाडीमा डेन्जर छैन हो तपाईँको उताको राम्रो छ अनि गाडी कति रोडमा होइन पिछामा खतर खतर हालिदिएछ है नचिप्लिने नहुँदैन है यहाँ त मर्छ त मलाई त राम्रो लाग्यो के देख्यो नि त ल अब कुहिरो भयो अब के हुने भयो त्यो होटलमा गएर चाहिँ हामीले किनेर पनि खान सकिन्छ बास पनि बस्न सकिन्छ भन्ने सुविधाहरू रहेको हुन्छ तल जाँदा पो डर तल जाँदा डर लाग्ने रहेछ ओह्रालो जाँदा एउटै होला मान्छे सिरिङ हुन्छ सिलिङ हुन्छ उता त्यहाँ यो उ छ नि त्यहाँ यता पनि जस्तोमा त हुँदैन त्यहाँ टावर छ नि त्यहाँ हुन्छ स्ट्रेङ बोल्छ के त्यतिकै यस्तो हुन्छ ना दीदी हम कहले बूढ़ पुरानिया हो गेल बता मतलब जड़ जवान के बहुत टाइम रह गए है बूढ़ पुरानिया ना जड़ जवान में 30 40 खुसीको कुरा छ ये लाइन आवे दिए कोई तर काठमाडौँ आएर चाहिँ केबल कार केबल कार आउने र जाने बित्तिकै हुँदो रहेछ एउटा डल्लो सबैभन्दा ठुलो पर्सी जस्तो रहेछ लगभग 2 3 4 5 लगभग 10 जना जस्तो मान्छे अट्ने खालको हुँदो रहेछ त्यो ढोकापट्टि चन्द्रगिरीदेखि चाहिँ मनोकामना मन्दिरसम्म लाँदो रहेछ त्यहाँ चाहिँ होटलहरू पनि रहेछ यो डाँडा उकालो देखाइ हेर्दाखेरि चाहिँ यति साह्रो मुटु नै चिउचिउ है किनकि यो चाहिँ बादलले नै ढाकेको छ मलाई लाग्छ यो यसले एउटा सुन्दरता थपेको छ लगभग हामी धेरै अल्गो धेरै माथि आइसकेका छौँ है अब चाहिँ छेउछेउमा हेर्नुहोस् यसरी आउँदो रहेछ टाइम लगे से मनोकामना से टाइम मनोकामना से ऊपर सुजीत कर ले चलो ना मामा उन्हें इंडिया और घूमे तब ना हम न जब उतना देर यदि ट्रेन में बैठा 12 घंटा 6 घंटा यदि दीदी कोई कहीं दिल्ली ताजमहल फिर वैष्णो देवी कहाँ कभी ना हम न जब दीदी छुटा खा जा देखो ना दीदी हवा से करती अल्लाह क्या दीदी लेकिन दीदी टावर फ्री में अब कैसा यस्तो टावर बनाएर चाहिँ यसलाई केबल कार सञ्चालन गरेको छ ऐसे नहीं पूजा दीदी यार लाइक 15 दिन रह के काठमाडौँ घूम के 0.5 में गरे कई साल का कॉलेज का 2 साल करते इतना भारी तो यो टावर चाहिँ कन्ट्रोल गरेको छ यो केबल कारको मा चाहिँ यो ठुल्ठुलो तारहरू छ है अब हामी अब कन्ट्रोल टावरमा आइसकेका छौँ अनि उहाँहरूलाई जान्दैन केटाकेटी भएको हुन्छ माझी दीदी दीदी सिकाना पकड़ ल पकड़के तपाईँ पनि निस्किनु ओके अब कहाँ
Say, Max. ओहो चन्द्रगिरी यस्तो धुम्म छ अपाङ्गको लागि सुविधाजनक पनि राखिएको छ है सबै मान्छे सबै किसिमको मानिसहरू घुम्न आउन सक्छ यहाँ ओहो चिसो म त मनोकामनातिर भन्दै बक्कुतिर आएर छु करेक्सन गर्दैन त यस्तो धुम्म छ केवल कार यसरी आइरहेको हुन्छ है हेर्नुहोस् खाली है आज यस्तो धुमिएको अवस्था तिमीलाई जाडो भयो ज्याकेट लाउनु पर्छ भन्ने कता गयो त ए त्यो ज्याकेट लगाएको यसलाई वाउ सेतो ज्याकेट लाएर हिँड्दैछौ बाबा छ लगाएको छ र लग हामी चन्द्रगिरीको फर्स्ट स्टेसनदेखि टप स्टेसनमा आएको छौँ यो बार 2520 के लेखेको छ र यहाँ नेपालको झन्डा पनि छ मेरो क्यामेराम्यान अब घाइते भएको छ आफिस गरिरहेछ र हेर्नुहोस् चन्द्रगिरी चन्द्र जस्तो हृदय मेरो दर्शक बिन्स आज सेप्टेम्बर 15 तारिक 2021 सेप्टेम्बर 15 तारिक 2021 को दिन आज रहेको छ बुधबार काठमाडौँको सबैभन्दा चर्चित चन्द्रगिरी हजारौँ र दुनियाँले थाहा पाइसकेका भिजिटर देश विदेश र मानिसहरू यो ठाउँमा आएर आनन्द लिने गर्छन् यहाँ लेखेको छ पाहुनाहरूको लागि चन्द्रगिरी हिल लिमिटेड सदा अनुरोध यहाँ क्यामेराम्यान गर्दाखेरि नबोल्ने म यहाँ क्यामेराम्यान सो आजको दिन आजको मौसम भने चाहिँ यहाँ अब तलदेखि माथि आउँदाखेरि यो मौसम पुरा यो बादल यो कुहिरो लागेको छ है वास्तवमा चाहिँ नि भन्नुपर्छ भने यसमा चाहिँ केही देख्न सकिँदैन यहाँ वरिपरि डाँडा काँडा केही देख्न सकिँदैन तर हामी अब हिँडेर जान सक्छौँ यसरी चन्द्रगिरीको यो मेप चन्द्रगिरीमा कालो ओह्रालो जाने बाटो त्यसरी काम नपाइन्छ त्यो म्याक्स निकाल ए कोरोना न सोरोना त्यो डुप्लिकेटहरू फेकहरू किनेपछि त्यस्तै हुन्छ मान्छे ओरिजिनल ब्लुटुथले फेक भन्यो त मानिसको जीवन भनेको कहिले कहिले रुइरहेको हुन्छन् कहिले हाँसिरहेको हुन्छन् कहिले आनन्द लिइरहेको हुन्छन् कहिले मजाले आनन्दले यसरी घुमिरहेको हुन्छ अर्को संसारमा मान्छे सुतिरहेको छैन यो संसारमा मान्छे उठिरहेको छ चन्द्रगिरीमा यसरी मान्छेहरू होइन अब जाडोको मौसम सुरु भएको छ र यो चन्द्रगिरीको जुन त्यो टापु चाहिँ सबैभन्दा अग्लोमा चाहिँ थर काम्ने हावा लागिरहेको छ अब यो जम्बी कसले गर्छ यसमा जम्बी कि जुम्बी जम होइन यो बेला उयो अर्कै भन्छ नि जिप लाइन यहाँ यस्तो छ है अब चन्द्रगिरीको माथिबाट चाहिँ यसरी खिच्न सकिन्छ पर्छ नि नगर्ने त्यस्तो काम पर्दैन दर्शक बिन्स तपाईँलाई साँच्चै नै यो चन्द्रगिरीको यो जुन तलदेखि माथि हामी जुन टापुमा आउँदाखेरि चाहिँ यति साह्रो चिसो होइन यति साह्रो चिसो अब के यति साह्रो चिसो हावा अहिले थरथर भइरहेछ जाडो त सुरु भएको छैन
तर पनि यति साह्रो चिसो छ, ठन्डी हावा, मौसम कुहिरिएको छ है। कुहिरिएको मतलब बादल लागेको छ र त्यस मजा छ। आउनुहोस्। चन्द्रगिरीभित्र के कस्तो छ त? पूजा सामग्री पसल पनि रहेछ। प्लस मास्टर कार्ड, ग्लोबल्स, आइएमई ब्याङ्क होइन भन्ने यो सुविधा पनि राखिएको रहेछ। यहाँ मन्दिर परिसरभित्र छालाको जुत्ता र चप्पल आदि लगाई प्रवेश निषेध गरिएको छ। यो मन्दिरभित्र चाहिँ यो चप्पल र छालाको जुत्ताहरू लाउनेको लागि मनाइ गरिएको छ। यो मन्दिर देखिरहनु भएको छ भने यो मन्दिरहरू है। यो मेरो पछाडि यो चन्द्रगिरीको डाँडामाथि पनि मन्दिर छ। अब यता के रहेछ? श्री बडा महाराज धीराज पृथ्वीनारायण शाहको स्ट्याचु यो भालेश्वर शिवजीको मन्दिर नजिक रहेको छ। र फेरि यसको वरिपरि के यस्तो छ भने यहाँ चाहिँ फुलबारी गार्डनहरू राखेको छ। र यो मन्दिरलाई चाहिँ सरसफाइ गर्नको लागि यहाँका व्यक्तिहरू अथवा यो मन्दिरलाई चाहिँ एकदम निरन्तर अथवा सरसफाइ आउने भिजिटरको लागि आकर्षित बनाउनको लागि सरसफाइ राखेको देखिन्छ। र त्यो हरेक ठाउँमा यसरी झारपातहरू रोपेको देखिन्छ। र तपाईँलाई के जानकारी दिन चाहन्छु भनेपछि यो चाहिँ सबैभन्दा अग्लो डाँडामा रहेको मन्दिर है। अग्लो डाँडामा रहेको भल्लेश्वर है शिवजीको मन्दिर। तपाईँलाई म फेरि यस्तो छ, अब यो शिवजीको मन्दिर अति नै आकर्षित छ। टुरिस्टहरू आएर चाहिँ यसलाई आकर्षित रूपमा हेर्न सकिन्छ। र यहाँ पण्डितहरू है पूजा आर्जना गर्ने ठाउँहरू राखिएको छ। यहाँ ठुलो घन्टीहरू देखिन सकिन्छ। यो हरेक यो मन्दिरको वरिपरि तपाईँलाई के भनौँ, अब तपाईँलाई यतिखेर भन्छ हुँदैन, तर मैले चाहिँ यसो छुएँ मात्रै है। यो मन्दिरको परिक्रमा वरिपरि हेर्नुहोस्। अब यहाँ यो चाहिँ के छ भने मन्दिरभित्र रहेको एउटा ठुलो यो जसरी स्ट्याचु छ है। यसलाई चाहिँ अब हिन्दू धर्म परम्परा अनुसार चाहिँ एउटा ईश्वरको एउटा रूप भन्ने गर्छन्। यसलाई चाहिँ मानिसहरूले अथवा हिन्दूहरूले मानिल्याउने तर यो मन्दिरमाथि जाँदाखेरि चाहिँ छालाको जुत्ता र चप्पल लगाएर लाउने मनाइ निषेध गरिएको यहाँ नोटिस छ। र म भने जाँदिनँ। यहाँ चाहिँ अब चन्द्रगिरीको डाँडामा आउँदाखेरि चाहिँ अब यहाँ चाहिँ यो भलेश्वर महादेव बारेकोमा चाहिँ यस्तो छ। मनुष्यको चोला जन्मेपछि मनै पर्ने, मनुष्यको चोला फेरि जन्म यो धरतीमा होला किन होला लीला हुन हरिको ब्रह्माण्डै भरिको लीला हुन हरि। यो टोपी किन्ने पसल। अब तिमीलाई चाहिँ म के किनिदिउँ त? यो चाहिँ अब यहाँ चाहिँ खाने ठाउँ रहेछ यो होटेल। र हामीले नन भेज काउन्टर अब भनेपछि त नन भेज अर्डर के दिनु पर्यो? यही हो भित्र अरे अर्डर भित्र लिनुपर्ने। अब अर्डर तर ब्याग उचालेर गर्नुपर्छ। र हामी चन्द्रगिरी रेस्टुरेन्टमा आइपुगेको छौँ। हामीलाई भोक लागेको छ र हामी अर्डर गर्न लागि जाँदैछौँ। र हामी के अर्डर गर्छौँ भने हामी म आफूलाई थाहा छ यसको मेनु भेजी कम हो। हामी भेजी खाँदैनौँ।
chicken momo 200 chicken it's okay don't say chicken noodles 250 के यो भनेको नि तिमीले ससेज चिकन फ्राई तर के आउँछ चिकन फ्राई ससेज चिकन फ्राई मात्रै आएर मजा चिकन फ्राई मात्रै हो चिकन त्यो ससेज चिकन मात्रै हुन्छ क्या सबै मिक्स भएको आउनु पर्यो नि त फ्रेन्च फ्राइज यस्तो खाँदैन सिमिली पटेटो खाँदैन त्यही खान्छ के अरे पक्नु न अर्को नै होला नि मेनु हामीले मेनुको जानकारी यति नै पाइयो योभन्दा छ अझै स्न्याक्स भन्दा पनि हामीलाई चाइनिज लन्च चाहिएको छ भेज रहेछ नि त नन भेज रहेछ नि त फ्राइड राइस नुडल्स होइन कान्छी सबै विथ चिकन चिली एन्ड फ्राइड चोय यो खाइदिउँ ओके यस ओके ओके अब हामी चाहिँ रिमेम्बर हो नि त हामी जहिले सुकै आएर आउँदैनौँ नि त चन्द्रगिरी कति साल पछाडि हामी आएको रिमेम्बर हो हामीले भिडियो बनाउनु कुनै पनि बिजनेसको लागि बनाएको होइन नि त एउटा रिमेम्बरको लागि डकुमेन्ट ल हामीलाई यो अर्डर गरिदिनुहोस् कुन चाहिँ लिनुहुन्छ नन भेज लन्च सेट होइन के रहेछ पक्नु न फ्राइड राइस नुडल्स विथ चिकन राइस र नुडलमा तपाईँको चोइस हुन्छ हामीले राइस चाहिँ नेपाली हो नि फ्राइड राइस खान्छौँ भने तर चिकन आउँछ त्यसमा हजुर चिकन हुन्छ चिकन सिर्फ नुडल्स आउँछ चिकन चिल्ली नुडल्स मात्र आउँदैन अरू सबै ल दुईवटा हामी सक्छ दुईवटा खानु न एउटा मात्रै हो सकिन्छ अर्को अरू पनि खाने नि त कि एउटै पहिले हामी वान ट्राई गर्छौँ अनि सेकेन्ड गर्छौँ ओके चाइनिज नन भेज ल हामी कहाँ बस्छौँ टेबल नम्बर दिन्छ हामीलाई होइन जता बस्दा नि हुन्छ पहिला पे गर्नुपर्ने पे गर्छौँ अनि अगाडि नै अर्को पनि हेरौँ न त यहाँ के खाने चाउमिनहरू स्न्याक्स मोमो हुन्छ कि स्न्याक्स के रहेछ चिप्स चिल्ली भेज पकौडा पनिर चिल्ली यो त नखाउँ त्यो त त्यही भयो हामी ड्रिङ्क्सहरू के देखाउँ नि के छ कफीहरू छ यहाँ अहिले चिसोमा तातो लिनुहुन्छ भने ड्रिङ्क्सहरू पनि छ अहिले ड्रिङ्क्स त गर्दैन के खान्छ तातो खाने नि के तातो कफी खाने क्याफ लातेहरू के लिनुहुन्छ कफी खाऊँ न त कफी ल कफी खाँदैनौँ न हामी अब त रेगुलर कफी के छ रेगुलर रेगुलर होइन क्यापिचिनो क्यापिचिनो खाऊँ न अमेरिकन अच्छा अमेरिकन चाहिँ क्या अमेरिकन ब्ल्याक भइहाल्यो त्यही गरिदिनु त्यही गरिदिनुहोस् दुईवटा दुईवटा गरिदिनुहोस् यो चाहिँ चन्द्रगिरीको यहाँ सास जानु आँटेको छ लगभग सास जानुको लागि 2 मिनट बाँकी छ है चन्द्रगिरी आएको मान्छे ए लु यसरी जाडो महिनामा पनि यसरी पुग्छ ल्याला सास जानु 2 मिनट बाँकी छ है हेर्नुहोस् है दर्शक बिन लु यस्तो मजाको ठाउँ छ यो चाहिँ अब यो मुनि चाहिँ के छ भन्नाले अब तपाईँलाई म देखाउन चाहन्छु र यसको महत्त्वपूर्ण चाहिँ अब यो यहाँ झारहरू रोपेको छ हेर्नुहोस् यसरी अब यहाँ हेर्नको लागि धेरै खर्चहरू गरेको छ स्टेडियम जस्तो छ यो तल केही यहाँ बसेर हेर्न सकिन्छ र माथिबाट त्यो जिप लाइन भन्दो रहेछ जिप लाइनबाट कुदेर जाने ठाउँ पनि रहेछ र यहाँबाट टक्क हिँड्दै जाँदैछ केटाकेटीहरू आउनु सक्छ माथि अब सास जानको लागि चाहिँ 2 मिनट बाँकी छ यहाँ सिउरी गरी चाहिँ है जिप लाइन चाहिँ एउटा पार्क जस्तो छ यहाँ ठुलो पार्क पनि रहेछ हेर्नुहोस् तपाईँले बच्चा बच्चीहरू लिएर आउँदा चाहिँ चन्द्रगिरीको ठाउँ चन्द्रगिरीको ठाउँ देखाउनु म पनि चाहिँ किनकि चन्द्रगिरीको ठाउँमा म आएको भनेको प्रोमा त हुनु पऱ्यो होइन र चन्द्रगिरी त्यहाँ लेखेको ठाउँ आई लाइक टु गो दियर के पहिले हामी यता जानेछौँ यस चन्द्रगिरीको ठाउँमा यहाँ नाना नानीहरू खेल्ने ठाउँहरू यहाँ पार्कहरू छ यस्तो र यो जिप लाइन ओके सर यो राम्रो ओके अब यहाँ बस्ने ठाउँहरू छन् हेर्नुहोस् मानिसहरू यहाँ अहिले सानो पानी पर्नु थालेको छ सानो भनेर सिमसिम पानी चाहिँ पर्नु थालेको ठाउँ छ र अब म्याडम चाहिँ कहाँ लाग्नु भएको तपाईँ सानो बेबी भर्खर 1 वर्ष पुगेको बेबी चढ्नु हुँदैछ
लु हेर बेबी निस्किने जाऊ न आउन भिडियो गरिदिनु मेरो यस्तोमा गरिरहेको छु त हेर सानो बेबी माथि चढ जहीँबाट जाँदा नि भयो माथि नि बस्छ नि टप्पुमा पानी आयो नि चिपेरी खेल्नु हुन्छ पानीले पुरै कहाँ लाग्नु हुन्छ लड्छ फर्केर आऊ आऊ हामीले छाता ल्याउनु पर्ने रहेछ नि भयो जहिले पनि छाता बेगरको मान्छे यो बच्चाहरू खेल्ने ठाउँमा है कस्तो खेल्ने ठाउँ यसको खेल्ने ठाउँ हो हामीलाई होइन रे कसलाई सिटी बजाउँदैछ त कसलाई बजाइरहेको यहाँ बस्नु हेर्नु घाम लाग्यो है ठुलोको लागि होइन रे ओन्ली फर द चिल्ड्रेन ठुल्ठुलो छिराएपछि हुन्छ है चिल्ड्रेन त नि चिल्ड्रेनको साइजको त छ म नि बदमास गरेको हेर यसको पुगेर फर्किँदै गरेको यो र मिसिन लगभग साढे 12:30 साढे 1 सम्मको बन्द हुँदो रहेछ यसलाई लाग्नु पछाडि हो नि लाइन सबै अहिले अब हामी चन्द्रगिरीको जुन माथि गन्तव्यदेखि फर्किनेछौँ र फर्किने क्रममा यो मिसिनको लगभग 12:30देखि साढे 1 सम्मको रेस्ट हुँदो रहेछ ब्रेक हुँदो रहेछ त्यस पछाडि अब सुरु यसो घरतिर लाग्दैछौँ हामी लगभग घरतिर जाने क्रमको बेलामा त्यसरी रहेछ अब हामी फर्किँदैछौँ र मेसिनमा यहाँ चेक गर्दो रहेछ ब्रेक टाइम हुँदो रहेछ है ब्रेक टाइम टिकट जाँच थ्याङ्क यू चन्द्रगिरीको टिकट यस्तो आउँदो रहेछ म फर्किँदैछु है अब घर फर्किने क्रममा कस्तो सिलसिला छ घर फर्किँदैछु ओके निकै धुइएको छु Lagi apa ya ini? हामी स्वर्गदेखि नरक आइपुगिसकेको छ अब सबै कुरो यो अवश्य कुरा छ र लगभग दिउँसोतिर चाहिँ एकदम भिड हुँदो रहेछ हामी बिहान फेरि आइपुगेको अब हामी चाहिँ चन्द्रगिरीको टुप्पोदेखि फेदसम्म आएर हामी घर फर्किन्छौँ यस्तो कुराहरू पाइँदो रहेछ यहाँ चाहिँ
काठको उयसमा चाहिँ काठको अब लगभग हामी फाइनल पोइन्टमा आइसकेको छौँ र आजको यात्रा चन्द्रगिरीको यात्रा सफल भएको आजको यात्रा हाम्रो सफल भएको छ र यो यात्रालाई चाहिँ चन्द्रगिरीको यात्रा जुन आजको सेप्टेम्बर 15, 2021 को दिन र हामी यस स्टेसनदेखि बाहिर निस्केका छौँ चन्द्रगिरीको स्टेसन बाहिर चन्द्रगिरीको स्टेसनदेखि बाहिर निस्केका छौँ चन्द्रगिरीमा सामान ल्याउने ट्याक्सी ड्राइभरहरू यहाँ लामबद्ध भइरहेछ त्यहाँदेखि चाहिँ फेरि भिजिटरहरू त्यहीँबाट फेरि फर्काएर काठमाडौँ जाने गर्छ यहाँलाई जसरी हामी यहाँ चन्द्रगिरी भनेर आउँछौँ काठमाडौँदेखि जस्तो काठमाडौँ आएपछि यहाँ एउटा ठुलो क्याची लेखेको छ वेलकम टु चन्द्रगिरी हिल्स मेरो देश मेरो जगदम्बा सिमेन्टले बनाएको रहेछ है यो जुन तपाईँले देख्न सक्नुहुन्छ हेर्नुहोस् ठाउँ अति राम्रो छ र त्यति मात्रै होइन यहाँ तपाईँलाई एउटा गेट छ जुन गेटमा चाहिँ तपाईँलाई मलाई लैजानु र चन्द्रगिरीदेखि ओह्रालो आएपछि एउटा यहाँ गेटहरू देख्न सक्नुहुनेछ हेर्नुहोस् यो गेटदेखि चाहिँ स्वागत गरिन्छ है स्वागत गर्नुको साथमा त्यसैले त त्यहाँ लेखेको छ वेलकम टु चन्द्रगिरी अब हामी तल जानेछौँ तल गएपछि म यहाँ यो गेटको अगाडि रहनेछु र यो गेटदेखि बाहिर जाने क्रममा चाहिँ वेलकम टु चन्द्रगिरी यसबाट स्वागत गरिन्छ र म चाहिँ यहाँ साथीलाई पर्खिन सक्छु पर्खिरहेको छु र साथी र दसैँ पनि आज देखाएँ दसैँ पनि यस्तै छ चन्द्रगिरीको यात्रा यो चन्द्रगिरीको भ्यू पोइन्ट र चन्द्रगिरीबाट चाहिँ तल देखिने जुन काठमाडौँ छ सानो सानो सेता बिल्डिङ रहेछ र तपाईँलाई मैले भनिहालेँ चन्द्रगिरी छिर्दाखेरि गरेको यो गेट छ गेटदेखि चाहिँ प्रवेश गरेर चन्द्रगिरी छिरिन्छ तारिकको दिन चाहिँ 2021 र काठमाडौँको चन्द्रगिरी जहाँ चाहिँ यो अति नै महत्त्वपूर्ण ठाउँ छ र एउटा भ्यू पोइन्ट छ यस भ्यू पोइन्टमा चाहिँ सबै काठमाडौँ मात्रै नभएर यो केबल कार चढेर जाँदाखेरि चाहिँ त्यो जङ्गलहरूको दृश्य देख्दाखेरि अति नै साँच्चै नै एउटा नेचुरल ब्युटिनेसहरू देख्न सकिन्छ र जुन त्यो ब्युटिनेस देख्दाखेरि चाहिँ है त्यो ब्युटिनेसबाट चाहिँ हामीले एउटा मनोरञ्जन लिन सक्छ आत्मसन्तुष्टिहरू पाउन सकिन्छ र त्यसैले गर्दाखेरि आजको जति पनि देखाएको जुन दृश्यहरू छ तपाईँलाई के कस्तो लाग्यो त्यो दृश्यलाई हेरेर तपाईँले आफ्नो प्रतिक्रिया राख्नुहोस् भन्दै आजलाई म बिदा हुन चाहन्छु धन्यवाद।